दार्जिलिङ नगरपालिकालाई नगर निगमको दर्जा दिलाउने वाचासँगै मोट 16 मुद्दा हातमा लिएर तृणमूल कङ्ग्रेसले दार्जिलिङ नगरपालिका चुनावको घोषणापत्र सार्वजनिक गर्यो, जसले सबैभन्दा पहिलो नम्बरमा बङ्गालको कलकत्तापछि बनिएको दार्जिलिङ नगरपालिकालाई नगर निगमको दर्जा दिलाउनुपर्ने मुद्दा राखेको छ। यसबाहेक लिज ल्यान्डमा बसिरहेका नगरवासीहरूलाई पर्जापट्टा दिलाउने, सुव्यवस्थित पानीको वितरण गर्ने, सलिड वेस्ट म्यानेजमेन्ट घुम, जोरबङ्ला र लेबुङमा सेटेलाइट टाउनसिप रूपमा विस्तार गर्ने जस्ता विषयहरूलाई पनि पार्टीले यस चुनावका मुद्दाहरू बनाएका छन्। यसैबीच आज पार्टीका 10 उम्मेद्वारले आफ्नो नामाङ्कन पत्र पेस गरेको पार्टीले बताएका छन्। विशेष मिडिया पर्सनलाई नमस्ते, म वार्ड नम्बर 18 के भन्न चाहनुहुन्छ? विशेष म त जुन मलाई पार्टीले जुन एउटा सोचेर सम्झेर मलाई जुन टिकट दिनुभयो, सर्वप्रथम म मेरो पार्टीलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी मेरो नगर गाउँवासीहरूलाई म के भन्न चाहन्छु भने विगत दिनमा हामी 6-7 महिना खालि बस्यौँ। 6-7 महिना मैले जति गर्नु सकेँ, कतिलाई रुझाउनु सकेँ होला, कतिलाई रुझाउनु सकिनँ होला, त्यसमा म सबैलाई क्षमा माग्न चाहन्छु। किनभने फेरि एकपल्ट मलाई पार्टीले मौका दिएको छ गाउँघरलाई सेवा गर्न लागि, अनि योपालि म तपाईँहरूको सपोर्ट पाएँ भने, तपाईँहरूको भोट पाएँ भने म निशक्त भावनाले मेरो वार्डलाई राम्रो बनाउनेछु। किनभने वार्डवासीको सहायताले नै आज पहिला पनि त्यो जग्गामा पुगेको, आज पनि वार्डवासीको सहायताले म त्यो जग्गामा पुग्छु होला भन्ने मेरो पूर्ण आशा छ। र कसैले पनि गाउँवासी या कसैले पनि मलाई माया गर्नुहुन्छ भने या कसैले मलाई माया गर्नुभएको छैन भने सर्वप्रथम तपाईँहरूले मेरो केही भुलहरू केहीहरू देखेको छ भने माफ गरेर मलाई योपालिको भोट दिएर तपाईँहरूले विजयी बनाइदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। मेरे को अभी तक वो आदेश नहीं है, हम लोग को 10 को टिकट दिया है, हम लोग लड़ेंगे, लड़े हैं, आज नॉमिनेशन फाइल हुआ है, और तो क्या होगा, ऊपर से क्या आदेश आएगा वो अनुसार का हम लोग काम करेंगे। आपका मुद्दा क्या होगा? हम लोग का मुद्दा विकास।